जसले आज एक होनहार युवा नेता गुमाएको छ, नेपाली राजनीतिले ठुलो क्षति बेहोरेको छ। युवा नेता तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधनले सारा देश नै स्तब्ध बनेको छ। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीसहित 7 जनाको मृत्यु भएको छ। हेलिकप्टर क्याप्टेन प्रभाकर केसीले उडाएका थिए। विमानमा पर्यटन मन्त्री रविन्द्र अधिकारीसहित यति एयरलाइन्सका मालिक आङ छिरिङ शेर्पा, युवराज दाहाल, वीरेन्द्र प्रसाद श्रेष्ठ, अर्जुन घिमिरे र वीरेन्द्र बुढाथोकी सवार रहेका थिए। तेह्रथुमको चुहान डाँडा एयरपोर्ट निरीक्षणपछि मन्त्री अधिकारीसहितको टोली पाथिभारा दर्शनका लागि गएको थियो। त्यहाँबाट फर्किने क्रममा हेलिकप्टर दुर्घटनामा परेको हो। 7 जनाको शव यति बेला काठमाडौँ ल्याउने तयारी भइरहेको छ। नेपाली मिडिया र सामाजिक सञ्जालहरू यति बेला त्यो घटनाको तस्बिर र श्रद्धाञ्जलीका शब्दहरूले भरिएका छन्। तिनै लोकप्रिय नेता रविन्द्र अधिकारीको जीवनका उतार चढावलाई म यहाँहरू समक्ष राख्न चाहन्छु। नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै नेपाली राजनीतिमा उदाएका नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली युवा नेता तथा कास्कीबाट प्रत्यक्ष निर्वाचित सांसद रविन्द्र अधिकारी पर्यटन मन्त्रीको रूपमा वर्तमान सरकारमा जिम्मेवारी पाएका थिए। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सधैँ देश र जनताको बारेमा सोच्ने अधिकारी सबै नेपाली जनताको प्रिय साझा नेता थिए। यसअघि देशमा भएको विभिन्न सर्वेक्षणमा 10 उत्कृष्ट सभासद चयन अनलाइन भोटिङबाट रविन्द्र अधिकारी उत्कृष्ट सभासदका रूपमा चुनिएका थिए। उनलाई विगतमा गण्डकी प्रदेशको नेकपाको मुख्यमन्त्रीको उम्मेदवारको रूपमा पनि हेरिएको थियो। राजनीतिक विश्लेषकहरूले उनलाई नेकपाको भविष्यको पार्टी अध्यक्ष र नेपालको प्रधानमन्त्री हुन सक्ने प्रबल सम्भावना रहेको, क्षमता भएको नेताको रूपमा हेरिएको थियो। आन्तरिक टुरिस्ट छ, आन्तरिक टुरिस्ट भएन भने हाम्रो टुरिज्म धानेकै आन्तरिक टुरिज्मले हो। त्यसले गर्दाखेरि आन्तरिक टुरिज्मलाई पनि अन्डर इस्टिमेट नगरौँ। सबै कुरालाई हेरेर हामीले भ्रमण वर्ष 2020 योजना बनाऊ। त्यस हिसाबबाट देशभरि डेस्टिनेसनहरू गन्तव्यहरू विकास गरौँ, पर्यटनमा विविधीकरण ल्याऊ, नयाँ नयाँ टेक्नोलोजीको प्रयोग गरौँ। तर पनि पछिल्लो समय भएको वाइट बडी भ्रष्टाचार काण्डमा भने उनको नाम जोडिँदा केही प्रतिष्ठा खस्किएको थियो। बुबा इन्द्र प्रसाद अधिकारी र आमा लक्ष्मी देवी अधिकारीको ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्बत 2026 साल वैशाख 22 गते आइतबार कास्की जिल्लाको तत्कालीन भरत पोखरी गाविस 9 जामुना बोर्डमा जन्मिएका रविन्द्र अधिकारीले वैवाहिक सम्बन्ध विद्या भट्टराईसँग भएको थियो। विद्यार्थी राजनीतिमा चर्चित अधिकारी र भट्टराईको विद्यार्थी बीचमै प्रेम सम्बन्ध पछि विवाहमा बदलेका थिए। विद्यार्थी समयमा चर्चित नेताको रूपमा रहेकी विद्या अहिले भने त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन पेसामा छिन्। उनीहरूका 2 छोराहरू छन्। उनले त्रिभुवन विश्वविद्यालयबाट शिक्षाशास्त्रमा स्नातक तह र व्यवस्थापनमा स्नातकोत्तर तहसम्मको अध्ययन गरेका छन्। 2045 एक वर्ष माध्यमिक विद्यालयमा अध्यापन गरेका अधिकारी विभिन्न क्याम्पसहरूमा अतिथि प्राध्यापकको रूपमा अध्यापन गर्दा थिए। एसियाली विद्यार्थी सङ्गठन, विश्व प्रजातान्त्रिक युवा सङ्घ लगायत अन्तर्राष्ट्रिय युवा विद्यार्थी सङ्गठनका संलग्न भएर भूमिका निर्वाह गरेका अधिकारी विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिएका थिए। राजनीतिमा सङ्गठित हुँदा उनी सिर्फ 12 वर्षका थिए। 2038 सालमा 7 कक्षामा पढ्दै गर्दा सबैभन्दा धेरै भोट पाएर अन्य सभियोगका सबैभन्दा कान्छा सदस्य भएका थिए। सानै उमेरदेखि राजनीतिक गतिविधिमा चासो राख्ने अधिकारी विद्यालयमा अन्य सभियोग रेडक्रस र क्लबहरूमा संलग्न थिए। विद्यार्थीका लागि निःशुल्क कोचिङ कक्षा, पुस्तकालय, सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रम, नाटक प्रदर्शन लगायतका माध्यमबाट राजनीतिक जागरण सिर्जना गर्न सफल अधिकारी हाई स्कुलले जीवनमा विद्यालयका जेहेन्दर लगनशील, अध्ययनशील र अनुशासित विद्यार्थी थिए।
उनीहरूले हजारौँ दर्शकको बिचमा आम गीति नाटक र प्रगतिशील राजनीतिक कार्यक्रम विद्यालय जीवनमै प्रदर्शन गरेका थिए। उनको विद्यार्थी राजनीति यात्रा यस प्रकार छ। 2037 सालमा विद्यार्थी राजनीति मार्फत राजनीतिमा प्रवेश गरेका उनी प्रवेशिका उत्तीर्ण गर्ने बित्तिकै वन विज्ञान अध्ययन संस्थान पोखरामा भर्ना भए पनि केही समयपछि 2042 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययन सुरु गरे। विद्यालयदेखि नै राजनीतिमा चासो राख्ने हुनाले क्याम्पस पुगेपछि विद्यार्थी राजनीतिक गतिविधिमा उनी सक्रिय रहे। 2044 सालमा अनेर सबियो पृथ्वीनारायण क्याम्पस कमिटीको अध्यक्ष समेत भए। 2045 एक वर्ष माध्यमिक विद्यालयमा अध्यापन समेत गरेका थिए। 2045 सालमा सोभियो पृथ्वीनारायण क्याम्पस सदस्य समेत भएका उनी 2045 सालमा नै अनेर सबियो कास्की जिल्ला कमिटी अध्यक्ष बनेका थिए। 2047 सालमा गण्डकी अञ्चल अध्यक्ष तथा अनेर सबियो केन्द्रीय सदस्य भएका उनी 2049 सालमा पृथ्वीनारायण क्याम्पस पोखराका सोभियो सभापति निर्वाचित बनेका थिए। 2053 सालमा त्रिवी केन्द्रीय क्याम्पस किर्तिपुरमा सोभियो सभापति निर्वाचित भएका उनी 2053 सालमा नै सोभियो काउन्सिल नेपालका संयोजक निर्वाचित बनेका थिए। 2056 सालमा अनेर सोभियोका केन्द्रीय अध्यक्ष भएका उनी 2046 सालदेखि राजनीतिमा विशेष सक्रिय थिए। पञ्चायत विरोधी आन्दोलनमा लागेका कारण 2046 सालमा 8 महिना जेल जीवन समेत बिताएका थिए रविन्द्र अधिकारीले। प्रतिगमन विरोधी आन्दोलनमा 4 पटक पक्राउ परी हिरासत समेत बसेका थिए। विगतमा एमाले कास्की जिल्ला कमिटीका सदस्य, विगतमा एमाले कास्की जिल्ला कमिटीका सचिव हुँदै उनी जिल्ला कमिटी कास्कीका अध्यक्षमा निर्वाचित समेत बनेका थिए। संविधानसभा 2064 निर्वाचित सांसद बनेका उनी 2070 सालको संविधानसभा सदस्य पनि हुन्। हाल रूपान्तरित व्यवस्थापिका संसदको सदस्य र व्यवस्थापिका संसदको विकास समितिको सभापति भई काम गरिसकेका उनी हाल पर्यटन मन्त्री रहेका थिए। शिक्षामा भएको निजीकरण र व्यापारीकरण प्राविधिक शिक्षाको विस्तार र गुणस्तरीय सबैलाई गुणस्तरीय शिक्षा जस्ता आन्दोलन र राष्ट्रियताको पहरेदारी कालापानी मर्च सीमा सुरक्षा अभियान नेपाली भूभाग डुबाउने लक्ष्मणपुर बाँधको विरोध तथा शाहजादा पारस शाहको ज्यादती विरुद्ध आन्दोलन हत्या र बस्ने दरबारमा हिँड जेलखानामा हो भन्दै 5,23,000 हस्ताक्षर दरबारमा बुझाउने यातायात लगायत सार्वजनिक क्षेत्रमा 33% विद्यार्थी सहुलियतको आन्दोलनको प्रमुख अगुवाई गरेकै कारण विद्यार्थी आन्दोलनमा उनको नाम नमेटिने गरी लेखिएको छ। पोखराको पर्यटन विकास ग्रामीण फेवा बेगनाथ रूपा लगायत ताल तलैयाको संरक्षण सफाई पोखरा फराकिलो बनाउने पुलहरू निर्माण गर्ने पोखरा विश्वविद्यालय पृथ्वीनारायण क्याम्पस लगायत विभिन्न विद्यालयहरूको निर्माण पोखराको खानेपानी क्लबहरू खेलकुदको क्षेत्रमा पनि उल्लेख्य भूमिका खेलेका थिए। पोखरालाई विश्वकै उत्कृष्ट सहर बनाउने अभिष्ट बोकेका अधिकारी पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल चक्रपथ काठमाडौँ पोखरा लुम्बिनी फास्ट ट्र्याक काठमाडौँ पोखरा रेलवे मध्य पहाडी राजमार्ग जस्ता पूर्वाधार निर्माणको दबाब सिर्जना गर्ने काम गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। जापान दक्षिण कोरिया भारत चीन थाइल्यान्ड भियतनाम इटली श्रीलङ्का रुस क्युबा पराग्वे दक्षिण अफ्रिका अल्जेरिया कम्फोडिया नर्वे लगायतका देशहरूमा उनले भ्रमण गरिसकेका थिए। यसरी देश र जनताका नेता रविन्द्र अधिकारी अब हामीमाझ रहेनन्। सम्पूर्ण मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली, परिवारजनप्रति समवेदना। सरकार यसका लागि भ्रमण वर्षलाई प्रभावकारी बनाउनका लागि काम अगाडि बढाइरहेको छ। देशभरि गन्तव्यहरू निर्माण गर्ने काम अगाडि बढाएको छ। म यो कुरा तपाईँहरूसँग राख्न चाहन्छु।